चाहे यो समाजको रूढिवादी संस्कारलाई धकेल्न होस्, चाहे अन्याय र अत्याचारको विरुद्धलाई वकालत गर्न होस्, यिनै विषयवस्तु समेटी लेखिएका गजल, मुक्तक, कविताको सङ्गालो। कार्यक्रम मन्जरी मन्जरी। कार्यक्रम प्रस्तुता जमुना गौतमको साथमा हरेक हप्ताको आइतबार राति 9:15 देखि 10 बजेसम्म। एउटा गाउँ थियो नि स्वर्गसरीको हो जन्म मेरो स्थल, खेती गाउँ छ धर्मदेव रहने आभा छ रे झलमल। उस्तै स्नेह छ पार्वती भुवनकी आमा झनै सुन्दरी, लाग्थ्यो स्वर्ण जसै मनोरम सदा सम्झन्छु माया गरी। लाग्थ्यो स्वर्ण जसै मनोरम सदा सम्झन्छु माया गरी। मात्र रेडियो पूर्वी रुकुम 103.2 मेगाहर्ज को रात्रिकालीन प्रस्तुतिमा साहित्यिक स्रष्टाहरूसँगको अन्तरङ्ग साहित्यिक फलाकुसारी। कार्यक्रम मन्जरी मन्जरी। आवाज आवाज युग बदल्ने आवाज, देश बदल्ने आवाज, अग्रगामी चेतनाको आवाज, अग्रगामी चेतनाको आवाज। गणतन्त्र नेपालको समावेशी आवाज रेडियो पूर्वी रुकुम 103.2 मेगाहर्ज। प्रदेशमा आफ्नो उमेर सकेर प्रदेशी घर आउँछ, के कमाईको पैसाले जवानी आउँछ र हराउँछ। यो मेसेन्जरबाट मान्छे नै आउने जाने भइदिए हुन्थ्यो, यो मेसेन्जरबाट मान्छे नै आउने जाने भइदिए हुन्थ्यो। मात्र तस्बिर आउँछ, सन्चो बिसन्चो खबर आउँछ, के कमाईको पैसाले जवानी आउँछ र हराउँछ। युद्धमा नदी बस्ती पसेर बगरमा महल ठड्डिन्छ, युद्धमा नदीमा बस्ती पसेर बगरमा महल ठड्डिन्छ। वर्षातमा त्यही बस्तीमा नदी आउँछ, बगर आउँछ, के कमाएको पैसाले जवानी आउँछ र हराउँछ। हामीलाई तेरो रेल पानी जहाज चाहिँदैन सरकार, हामीलाई तेरो रेल पानी जहाज चाहिँदैन सरकार। भन हाम्रो गाउँमा कहिले बस ट्र्याक्टर आउँछ, के कमाएको पैसाले जवानी आउँछ र हराउँछ। मायामा रूप होइन मन हेरिन्छ, यो केवल भन्ने कुरा हो। मायामा रूप होइन मन हेरिन्छ, यो केवल भन्ने कुरा हो। यथार्थमा बाधक बनेर मुहार आउँछ, अधर आउँछ, के कमाएको पैसाले जवानी आउँछ र हराउँछ। मान्छे बनेर मान्छेको मनमा बस्ने ऊर्जा मिल्छ मलाई, मान्छे बनेर मान्छेको मनमा बस्ने ऊर्जा मिल्छ मलाई। जब भगवान बनेर मेरो निधारमा पत्थर आउँछ, के कमाएको पैसाले जवानी आउँछ र हराउँछ। प्रदेशमा आफ्नो उमेर सकेर परदेशी घर आउँछ। प्रबोध हाल दक्षिण कोरिया रहँदै आउनुभएका साहित्यिक स्रष्टा विशाल मल्ल ठकुरीजीको यो गजल वाचन सँगसँगै नमस्कार अनि रात्रिकालीन अभिवादन। आवाजबिनहरूको आवाजलाई बुलन्द गर्दै गीत संगीत सूचना र मनोरञ्जनको साझा चौतारी गणतन्त्र नेपालको समावेशी आवाज रेडियो पूर्वी रुकुम 103.2 मेगाहर्जको आकाशीय ध्वनि तरङ्ग मार्फत आजको 46औं श्रृङ्खलामा रेडियो पूर्वी रुकुम सुन्दै बस्नुभएका तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक नमनका साथ कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रिय
आदरणीय श्रोता, तपाईका पनि हुन सक्छन् सुखमा होस् या त दुःखमा लेखिएका ती तपाईका सिर्जना, चाहे प्रेमको रंग भर्नलाई किन नहोस्, चाहे यो समाजको रूढिवादी संस्कारलाई धकेल्न होस्, चाहे अन्याय र अत्याचारको विरुद्धलाई वकालत गर्न होस्, यिनै विषयवस्तु समेटी लेखिएका ती तपाईका सिर्जना गजल मुक्तक कविताको संगालो कार्यक्रम मुक्तक दोहोरी मञ्जरीमा प्रविधिका प्रिय मित्र बसन्तबाट मगरसँगै म कार्यक्रम प्रस्तुता जमुना गौतम जानुको हार्दिक स्वागत छ। आदरणीय श्रोता, यो साहित्यिक कार्यक्रम मञ्जरी चलाउनुको हाम्रो उद्देश्य भर्खरै साहित्यमा पाइला चाल्दै गर्नुभएका तपाईँ अनि भर्खरै सिक्न चाहने श्रोताको लागि सिकाउँदै अगाडि बढाउने उद्देश्यका साथ तयार गरिएको हो। नेपाली साहित्यको सशक्त विधा गजल मुक्तक कविता र मुक्तक दोहोरीको साथमा जसको उत्थान प्रवर्धन र विकासका निमित्त तपाईँ हामी सबै नेपालीले यसको विकास विस्तार र जोगेर्ना गरिराख्नुपर्छ है भनेर आजको यो दिनमा पनि म साहित्यिक कार्यक्रम मञ्जरी लिएर आइसकेको छु। यो कार्यक्रम तपाईले हरेक हप्ताको आइतबार रातको 9:15 देखि 10 बजेसम्म सुन्न सक्नुहुनेछ। मात्र गणतन्त्र नेपालको समावेशी आवाज रेडियो पूर्वी रुकुम 103.2 मेगाहर्ज र अनलाइनमा radioपूर्वीरुकुम.com.np हाम्रो पात्रो मोबाइल एप्स फेसबुक लाइभ मार्फत यति बेला तपाईले संसारभरकै साथ सुन्न सक्नुहुन्छ कार्यक्रम मञ्जरी। श्रोता, ल भन्नुहोस् तैले के गर्दै हुनुहुन्छ तपाईहरू? म बोल्दै गर्दा तपाईँ सुनिराख्नु पनि भएको छ होला है। तपाईहरूको न्यानो माया मिठो सम्झना सदैव चाहिन्छ है मलाई। खाना खानुभयो त? अहिलेसम्म त खाइ पनि सक्नुभयो होला। सुत्नुभयो त? सुत्ने तर्खरमा हुनुहुन्छ होला। कति सुति पनि सक्नुभयो होला है। कति पढ्दै हुनुहुन्छ होला। कति साथीहरू आफन्तीसँग गफगाफ गर्दै पनि बसिरहनु भएको छ होला है। यो चाहिँ मेरो अनुमान भयो। ठिक छ, तपाईँ जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला, आफन्तीको ख्याल गर्नुहोला। सुखी रहनुहोला, खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। गर्मीको समय छ, बर्खाको समय छ, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँको आफन्ती बिरामी हुनुहुन्छ, बाढी पहिरोको जोखिममा हुनुहुन्छ भने पहिले नै सावधानी अपनाउनु होला है। नभुलिकन औषधि खानुहोला, खुवाउनुहोला। तपाईँ बिरामी हुनुहुन्छ, तपाईँको आफन्ती बिरामी हुनुहुन्छ भने ल म धेरै बोलिन, तपाईँ पनि लाग्दै गरेको निन्द्रालाई थाती राखिकन ल बिउजिनुहोस् त कार्यक्रम मञ्जरी सुन्नको लागि। यदि सुन्न मन लागेको छ भने मात्रै है, फेरि तपाईँको निन्द्रालाई बिउजाएर कार्यक्रम मञ्जरी सुन्नै पर्छ भनेको त मैले कहिल्यै छैन है। सुन्नु नसुन्नु त तपाईँहरूको इच्छा हुन्छ। यदि सुन्न इच्छा छ, कार्यक्रमबाट केही सिक्न चाहनुहुन्छ भने तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा मुक्तक दोहोरी कविता र कार्यक्रम मञ्जरीको फेसबुक पेजमा राख्नुभएका साहित्यिक स्रष्टाहरूका सृजनाहरू वाचन हुनेछन्। कार्यक्रम सुन्दै गर्दा तपाईँलाई कस्तो लाग्छ त? सल्लाह सुझाव पनि दिनुहोला, कमेन्ट गर्नुहोला, कार्यक्रमलाई भव्य शेयर गरेर साथ दिनुहोला भन्दै अब भने कार्यक्रम मञ्जरीको शुभारम्भ गर्न चाहन्छु म ब्याकग्राउन्डमा बजिरहेको यो गजल गीतबाट। तिम्रो आँखाको नानी बन्छु म, तिम्रो प्यासको पानी बन्छु म, तिम्रो आँखाको नानी बन्छु म, तिम्रो प्यासको पानी बन्छु म। माग न माग के माग्छौ माग, मायामा दानी बन्छु म, तिम्रो आँखाको नानी बन्छु म। तिम्रो त्यो मिठो मुस्कानले दुःखै पार्यो आज लौ। तिम्रो त्यो मिठो मुस्कानले दुःखै पार्यो आज लौ। औ बस मेरो छेउमा नमानिकन लाज लौ। औ बस मेरो छेउमा।
आँखामा गाजल ओठमा लाली सजाएर आए, पाउमा पाउजु हातैमा चुरा बजाएर आए, चिटिक्क परेकी एउटी सुन्दरी खोइ किन। आँखामा गाजल ओठमा लाली सजाएर आए, पाउमा पाउजु हातैमा चुरा बजाएर आए, चिटिक्क परेकी एउटी सुन्दरी खोइ किन। मुसु मुसु हाँस्दै मेरै छेउमा लजाएर आए। पुष्प चोइरा छेत्री धनगढी कैलालीका साहित्यिक स्रष्टाको यो मुक्तक वाचन सँगसँगै कार्यक्रम मञ्जरी सुन्दै बस्नु भएको सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र यति बेला सुन्दै हुनुहुन्छ गणतन्त्र नेपालको समावेशी आवाज रेडियो पूर्वी रुकुम 103.2 मेगाहर्जबाट साहित्यिक कार्यक्रम मञ्जरी र तपाईहरूको साथमा म बोलिरहेको छु जमुना गौतम जानु। टेक्निसियनमा मलाई साथ दिँदै हुनुहुन्छ वसन्त बाटा मगरले। र यति बेला रेडियो पूर्वी रुकुमको फेसबुक पेजबाट लाइभ पनि सुनिराख्नु भएको छ। कस्तो लागिरहेको छ त तपाईहरूलाई, कहाँ कसरी कुन ठाउँबाट सुनिरहनु भएको छ कमेन्ट गर्नुहोस्। सिर्जना छन् भने सम्प्रेषण पनि गर्न सक्नुहुनेछ। आज त म वाचन गर्दिन, अर्को हप्ता तपाईँका सिर्जनाहरू लिएर कार्यक्रम मञ्जरीमा आउने नै छु। श्रोता, आज कार्यक्रम मञ्जरीको साथमा मुक्तक दोहोरी लिएर आउनु भएको छ मध्य नेपाल नगरपालिका 3 सूर्यपाल लमजुङका एकदमै चर्चित साहित्यकार रामकुमार श्रेष्ठ फुच्चीज्यू र ताकेश्वर गाउँपालिका 1 नुवाकोटकी साहित्यकार जोनिता पौडेलजी। यहाँहरूले आज मजदुर र उद्योगपति बीचको भूमिकामा बाँधिएर मुक्तक दोहोरी प्रस्तुत गर्नुहुनेछ। अब भने यहाँहरू दुवैजनालाई आफ्नो छोटो परिचय सहित मुक्तक दोहोरीमा प्रवेश गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैमा, म रामकुमार श्रेष्ठ फुच्चे, मध्य नेपाल नगरपालिका 3 सूर्यपाल लमजुङ, हाल पोखरा। सर्वप्रथम त सबैमा स्वीकार्नुहोस् साहित्यिक अभिवादन। गणतन्त्र नेपालको समावेशी आवाज रेडियो पूर्वी रुकुम 103.2 मेगाहर्जबाट हरेक हप्ताको आइतबार राति 9:15 देखि 10 बजेसम्म प्रसारण हुँदै आएको साहित्यिक कार्यक्रम मञ्जरी। कार्यक्रम मञ्जरीको आजको बसाइमा तारकेश्वर गाउँपालिका 1 दाङसिङ नुवाकोट, हाल बैतेश्वर गाउँपालिका 6 नामदु दोलखाबाट जोनिता पौडेल मिसको सहकार्यमा मजदुर र उद्योगपतिको भूमिकामा रहेको मुक्तक दोहोरीलाई प्रस्तुत गर्ने जमर्को गरेका छौं। विशेष गरी परिस्थिति जटिल बन्दै गएको यो माहौलमा मजदुर तथा उद्योगपतिको वास्तविकता र विभिन्न किसिमका कठिनाई यथार्थलाई मुक्तक दोहोरीका माध्यमबाट पस्कने कोसिस गरेका छौं। हजुर दर्शक नमस्कार, साथसाथै साहित्यिक अभिवादन सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा। म जोनिता पौडेल नुवाकोट, हाल दोलखादेखि आजको यस कार्यक्रम मञ्जरीको श्रृङ्खलामा आदरणीय सर रामकुमार श्रेष्ठ फुच्चेज्यूले तयार पार्नु भएको उद्योगपति र मजदुर बीचको दोहोरी मुक्तकमा मजदुरको भूमिका निर्वाह गर्दै म मुक्तक वाचनतर्फ लाग्दछु। खाइपाइआको सुविधालाई काट्न नखोज्नुहोस् न, पसिनाको मूल्य अन्तै साट्न नखोज्नुहोस् न। खाइपाइआको सुविधालाई काट्न नखोज्नुहोस् न, पसिनाको मूल्य अन्तै साट्न नखोज्नुहोस् न। काम भने चापाचाप भ्याइ नभ्याइछ हामीलाई, काम भने चापाचाप भ्याइ नभ्याइछ हामीलाई। घाटामा छु भन्दै सधैँ ढाँट्न नखोज्नुहोस् न। मजदुरको सुविधालाई काट्न खोजे होइन, परिश्रमी हातहरूलाई साट्न खोजे होइन। मजदुरको सुविधालाई काट्न खोजे होइन, परिश्रमी हातहरूलाई साट्न खोजे होइन। माल सामान बिग्दैन त मेरो पनि खै के गरौँ, माल सामान बिग्दैन त मेरो पनि खै के गरौँ। साँचो बोल्छु तिमीलाई ढाँट्न खोजे होइन। कम्पनीको हितमा सधैँ लाग्ने हामी मजदुर, उठाउनु छ माथि भनी जाग्ने हामी मजदुर। कम्पनीको हितमा सधैँ लाग्ने हामी मजदुर, उठाउनु छ माथि भनी जाग्ने हामी मजदुर। केटाकेटी पाल्नै पर्यो, चाडबाड आउँछ टार्नै पर्यो। केटाकेटी पाल्नै पर्यो, चाडबाड आउँछ टार्नै पर्यो। जिउन सक्ने मात्र आधार माग्ने हामी मजदुर। असम्भव हुने गरी तलब बोनस तोक्छौ किन, कम्पनीको हित विपरीत सधैँ काम रोक्छौ किन। असम्भव हुने गरी तलब बोनस तोक्छौ किन, कम्पनीको हित विपरीत सधैँ काम रोक्छौ किन। दिनुपर्ने सुविधा त दिएकै छु मजदुरलाई, दिनुपर्ने सुविधा त दिएकै छु मजदुरलाई।
अनेक थरी माग राख्दै गेटमा ताला ठोक्छौ किन? अब्जस मात्रै मजदुरलाई दिन्छन् उद्योगपति, हाम्रै पसिनाले महल किन्छन् उद्योगपति। अब्जस मात्रै मजदुरलाई दिन्छन् उद्योगपति, हाम्रै पसिनाले महल किन्छन् उद्योगपति। चाहँदैनन् बुझ्न कहिल्यै मजदुरको भावनालाई, चाहँदैनन् बुझ्न कहिल्यै मजदुरको भावनालाई, ठुला बडा महाजनलाई चिन्छन् उद्योगपति। पाल्नु पर्छ मैले पनि मजदुर अनि कर्मचारी, उद्योग थाले धितो राखी घडघरेरी खेतबारी। पाल्नु पर्छ मैले पनि मजदुर अनि कर्मचारी, उद्योग थाले धितो राखी घडघडेरी खेतबारी। सधैँ कति साहु दोषी देख्न सक्छ मजदुर, सधैँ कति साहु दोषी देख्न सक्छ मजदुर। जिताकै छु कहिलेकाहीँ मजदुरलाई आफू हारी। महँगीको चर्को मारमा पर्नुपर्ने हामी सधैँ, ऐसा आराम नभनी काम गर्नुपर्ने हामी सधैँ। महँगीको चर्को मारमा पर्नुपर्ने हामी सधैँ, ऐसा आराम नभनी काम गर्नुपर्ने हामी सधैँ। कसले गर्ने मूल्याङ्कन हाम्रो श्रम पसिनाको, कसले गर्ने मूल्याङ्कन हाम्रो श्रम पसिनाको, भोलि भन्ने आश्वासनमै टर्नुपर्ने हामी सधैँ। उद्योग धन्दा फस्टाए पो हुन्छ कदर भावनाको, खेपेकै छु मैले पनि महँगी सब सामानको। उद्योग धन्दा फस्टाए पो हुन्छ कदर भावनाको, खेपेकै छु मैले पनि महँगी सब सामानको। अहिलेलाई जे छ त्यहीमा मन बुझाइ काम गरौँ, अहिलेलाई जे छ त्यहीमा मन बुझाइ काम गरौँ। अर्को साल त पक्कै चित्त बुझाउँला सबजनाको। पटक पटक वार्ता बस्यौ कटौतीको कुरा आउँछ, काम गर्ने जोस जाँगर अनायस्य हराउँछ। पटक पटक वार्ता बस्यौ कटौतीको कुरा आउँछ, काम गर्ने जोस जाँगर अनायस्य हराउँछ। फर्स्ट आउँछ उद्योग हाम्रै पसिना र श्रमले, फर्स्ट आउँछ उद्योग हाम्रै पसिना र श्रमले। मजदुरको दिन कहिले आउँदैन झैँ लाउँछ। सम्मान गर्छु मजदुर र श्रमजीवी मनलाई, सुल्झाउँला सहकार्यमै अप्ठ्यारातीपनलाई। सम्मान गर्छु मजदुर र श्रमजीवी मनलाई, सुल्झाउँला सहकार्यमै अप्ठ्यारातीपनलाई। बदला र मनमुटावको भावनालाई पर सार्दै, बदला र मनमुटावको भावनालाई पर सार्दै, हातेमालो गरिकन जुटाउँछु मान्यजनलाई। आधार बनोस् सहज जीवन जिउन पाउन् मजदुरले, चाडबाडमा हाँसी खुसी मिठो खाउन् मजदुरले। आधार बनोस् सहज जीवन जिउन पाउन् मजदुरले, चाडबाडमा हाँसी खुसी मिठो खाउन् मजदुरले। मजदुरको लागि अब आलो घाउमा मलाम बन्नुहोस्, मजदुरको लागि अब आलो घाउमा मलाम बन्नुहोस्। सधैँभरि हजुरकै गुणगान गाउन् मजदुरले। आऊ अब हातमा हात मिलाएर अघि बढौँ, द्विपक्षीय सम्बन्धलाई सिलाएर अघि बढौँ। आऊ अब हातमा हात मिलाएर अघि बढौँ, द्विपक्षीय सम्बन्धलाई सिलाएर अघि बढौँ। हरेक सवाल सहकार्य सहमतिमै टुङ्ग्याउला, हरेक सवाल सहकार्य सहमतिमै टुङ्ग्याउला। श्रम ऐनका हक अधिकार दिलाएर अघि बढौँ। हजुर, अन्तमा सर्वप्रथम त राजकुमार श्रेष्ठ सरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मलाई यति राम्रो अवसर मिलाइदिनु भएकोमा। गणतन्त्र नेपालको समावेशी आवाज रेडियो पूर्वी रुकुम 103.2 मेगाहर्जको उत्तर प्रगतिको कामना साथै कार्यक्रम मञ्जरीको पूर्व सफलताको कामना सहित कुशल कार्यक्रम सञ्चालिका ज्यूमा हार्दिक धन्यवाद। यसै गरी यतिखेर रेडियो सुनेर बस्नुहुने सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा हार्दिक धन्यवाद टक्राउन चाहन्छु। मेरो वाचन शैली कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आगामी दिनहरूमा पनि यस्तै साथ सहयोग र हौसला प्रदान गर्नुहुन्छ भन्ने आशाका साथ म जोनिता पौडेल यतिखेर बिदा हुन चाहन्छु। हस्त धन्यवाद। अन्त्यमा मजदुर र उद्योगपतिको भूमिकामा रहेको मुक्तक दोहोरी कार्यक्रम मञ्जरी मार्फत जहाँबाट जे जसरी सुनेर साथ दिनुभयो सबैमा हामी दुवैजनाको तर्फबाट हार्दिक आभार सहित धन्यवाद। कार्यक्रम मञ्जरी सञ्चालिका आरजे जमुना गौतम मेस मुक्तक दोहोरीलाई सम्पूर्ण श्रोता समक्ष प्रस्तुत गर्ने अवसर दिनुभयो, च सम्मान सहित हार्दिक आभार। आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै साथ सहयोग माया सद्भाव हौसला सदैव मिलिरहने पूर्ण आशामा छु। गणतन्त्र नेपालको समावेशी आवाज रेडियो पूर्वी रुकुम 103.2 मेगाहर्जको उत्तरोत्तर प्रगति र सफलताको कामना। कार्यक्रम सञ्चालिका
कुशल रेडियोकर्मी एवं प्रस्तुता आरजे जमुना गौतम मिस, यहाँको आगामी दिनहरू सदा सफलताले चुमिरहोस् यही कामना छ। जोनिता पौडेल मिस, यहाँको आगामी साहित्यिक भविष्य उज्जवल रहिरहोस् शुभकामना। सबैको साथ र सहकार्यले हामी सफल छौँ र सफल हुनेछौँ यही आशा र अपेक्षा राख्दै आजको बसाइको श्रृङ्खलाबाट भने छुटिने अनुमति चाहन्छु। सबैमा हार्दिक आभार अनि उच्च सम्मानसहित म रामकुमार श्रेष्ठ फुच्चे बिदा चाहन्छु। हस्त धन्यवाद। श्रोता, आजको मुक्तक दोहोरीको साथमा हुनुहुन्थ्यो हामीसँग मध्य नेपाल नगरपालिका 3 सूर्यपाल लमजुङका साहित्यकार रामकुमार श्रेष्ठ फुच्चेज्यू र तकेश्वर गाउँपालिका 1 नुवाकोटकी साहित्यकार जोनिता पौडेलजी। यहाँहरूले आज मजदुर र उद्योगपति बीचको भूमिकामा बाँधिएर मुक्तक दोहोरी एकदमै दमदारका साथ प्रस्तुत गर्नुभयो। यहाँहरूको मुक्तक दोहोरीले समाजमा केही सन्देश दिनेछ पक्कै। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अब भने यहाँहरू दुवैजनालाई कार्यक्रम मन्जरीबाट बिदाई गर्न चाहन्छु। श्रोता, यति बेला सुन्दै हुनुहुन्छ तपाईले रेडियो पूर्वी रुकुम। तपाई पनि यस कार्यक्रम मन्जरीमा सहभागी हुन चाहनुहुन्छ। धेरै सिर्जनाहरू लेख्नु भएको छ, तर मञ्च मिडिया र आर्थिकको अभावले तपाईका सिर्जनाहरू ओझेलमा परेका छन्। जहाँ तपाईका सिर्जना सुनाउने अनि चिनाउने माध्यम पाउनु भएको छैन भने पठाउनुहोस् तपाईका सिर्जना कार्यक्रम मन्जरीमा। म यताबाट अलिकति भए पनि तपाईको सिर्जना हो है भनेर चिनाउने प्रयास गर्ने नै छु। सहभागी हुनको लागि फेसबुकमा गएर सर्च गर्नुहोस् कार्यक्रम मन्जरी र खोज्नुहोस् सिर्जना राख्नको लागि राखिएको स्टाटस र त्यसमा गएर तपाईले आफ्नो नाम ठेगाना लेखेर आफ्नो गजल मुक्तक कविता जुन विधामा लेख्न आउँछ त्यही अनुसार एउटा सिर्जना पोस्ट गर्न सक्नुहुनेछ। कविता र मुक्तक दोहोरी तपाईले रेकर्ड गरेर कार्यक्रम मन्जरीको मेसेन्जरमा पठाउन सक्नुहुनेछ। कार्यक्रम मन्जरी बारे थप केही कुरा बुझ्न चाहनुहुन्छ भने मेसेज गर्न सक्नुहुन्छ। तपाईको मेसेजको रिप्लाई म दिने नै छु। कसरी पठाउने, कहाँ पठाउने सबै कुराहरू म तपाईलाई जानकारी गराउने नै छु। अब भने म फेसबुक स्टाटसमा राखेका सिर्जनाहरू वाचन गर्नतर्फ लाग्छु। धेरै सिर्जनाहरू कार्यक्रम मन्जरीमा आएका थिए। यति बेला म पहिलो मुक्तक वाचन गर्छु सिस्ने गाउँपालिका 5 टाकुराकी निर्जना थापाजीको। मायाको बदलामा मायाकै आस थियो, त्यो मान्छे सधैँभरि मेरो आसपास थियो, जसलाई मैले मनदेखि माया गरेको थिएँ। मायाको बदलामा मायाकै आस थियो, त्यो मान्छे सधैँभरि मेरो आसपास थियो, जसलाई मैले मनदेखि माया गरेको थिएँ। लाखौंको भेटमा ऊ अलि खास थियो। अर्को मुक्तक वाचन गर्छु छवि किरण अधिकारी जीको। जन्मेपछि मर्नै पर्ने रीत छ थाहा हुँदा हुँदै, जवानी सबैको सीमित छ थाहा हुँदा हुँदै, आफूलाई किन अजम्बरी ठान्छन् मान्छेहरू। जन्मेपछि मर्नै पर्ने रीत छ थाहा हुँदा हुँदै, जवानी सबैको सीमित छ थाहा हुँदा हुँदै, आफूलाई किन अजम्बरी ठान्छन् मान्छेहरू। जन्मेपछि मर्नु पर्ने रीत छ थाहा हुँदा हुँदै, जवानी सबैको सीमित छ थाहा हुँदा हुँदै, आफूलाई किन अजम्बरी ठान्छन् मान्छेहरू। मृत्यु एक दिन निश्चित छ थाहा हुँदा हुँदै। अर्को मुक्तक वाचन गर्छु सन्देश कुमार देवकोटा बाफीकोट 10 रुकुम पश्चिम हाल चितवनमा रहँदै आउनुभएका साहित्यिक स्रष्टाको। पुरुष हुनुमा घमण्ड झन सम्झियो, तुच्छ बनायो पापी मन सम्झियो, नारी भगवानको रूप हुन् कहिल्यै सम्झिएन। पुरुष हुनुमा घमण्ड झन सम्झियो, तुच्छ बनायो पापी मन सम्झियो, नारी भगवानको रूप हुन् कहिल्यै सम्झिएन, केवल बच्चा पाउने साधन सम्झियो। अर्को मुक्तक वाचन गर्छु म डियर रोशनजीको। उहाँले चाहिँ ठेगाना लेख्नु भएको रहेनछ, ठेगाना पनि लेख्नु भएको भए राम्रो हुन्थ्यो है डियरजी। अझै देशलाई खोक्रो पार्ने काम चल्दैछ, तयारी हुँदैछ उता तामझाम चल्दैछ, जनता हो फेरि लुटिन तयार भए हुन्छ। अझै देशलाई खोक्रो पार्ने काम चल्दैछ, तयारी हुँदैछ उता तामझाम चल्दैछ, जनता हो फेरि लुटिन तयार भए हुन्छ। संसद मन्त्रीको बन्ने रणग्राम चल्दैछ। अर्को मुक्तक वाचन गर्छु यति बेला निरोज भट्टराई नुवाकोट तारकेश्वर 4 बुद्ध सिंह नेवार पानीका स्रष्टाको। नलगाई धेरै कर यति सोध्न मन छ, किन भयो बेखबर
यति सोध्न मन छ चन्द्रमा छुने आशा छोड्यौ उ बेला नलगाई धेरै कर यति सोध्न मन छ किन भयो बेखबर यति सोध्न मन छ चन्द्रमा छुने आशा छोड्यौ उ बेला कस्तो चल्दैछ सफर यति सोध्न मन छ। अर्को मुक्तक वाचन गर्छु तेजेन्द्र कुमार रत्न म्याग्दीका स्रष्टाको। सही बोल्नेको खेदो खन्नुहोस् काम गर्नै पर्दैन गलतलाई बरु सही भन्नुहोस् काम गर्नै पर्दैन थुके पनि मुखमा सहनुहोस् लाज बचाउनुहोस्। सही बोल्नेको खेदो खन्नुहोस् काम गर्नै पर्दैन गलतलाई बरु सही भन्नुहोस् काम गर्नै पर्दैन थुके पनि मुखमा सहनुहोस् लाज बचाउनुहोस् मान्छे ठग्नुहोस् दलाल बन्नुहोस् काम गर्नै पर्दैन। अर्को मुक्तक वाचन गर्छु प्रजित कुँवर बान पाचौध बायाँ खोलाका स्रष्टाको। उम्लिन्छ यो जवानी झन् नदेखाउने गर सम्हाल्न गाह्रो हुन्छ मन नदेखाउने गर देखाउ बरु तिम्रा अन्य गलाहरू। उम्लिन्छ यो जवानी झन् नदेखाउने गर सम्हाल्न गाह्रो हुन्छ मन नदेखाउने गर देखाउ बरु तिम्रा अन्य कला गलाहरू बिन्ती फिगर भन्दै स्तन नदेखाउने गर। अर्को मुक्तक वाचन गर्छु विक्रम विवश सुनार जाजरकोटका स्रष्टाको। सपनामा मात्र पूरा हुने भयो रहर गाउँघरमा आउँदैनन् भन्थ्यो फुटाउँछु विकासका लहर गाउँघरमा आउँदैनन् तिनै जनताको मासबाट उठेर सहर पसेको मान्छे। सपनामा मात्र पूरा हुने भयो रहर गाउँघरमा आउँदैनन् भन्थ्यो फुटाउँछु विकासका लहर गाउँघरमा आउँदैनन् तिनै जनताको मासबाट उठेर सहर पसेको मान्छे पछि पाए चिल्लो कार खुट्टा उचालेर गाउँघरमा आउँदैनन्। अर्को मुक्तक वाचन गर्छु टी.आर. शर्मा सल्यानका स्रष्टाको। आफन्त बनाएर आफन्तकै जरा खन्नेहरूसँग आफै अपराधी आफै न्यायाधीश बन्नेहरूसँग किन विवाद गर्नु पर्यो दुई चार कुरा जान्दैमा। आफन्त बनाएर आफन्तकै जरा खन्नेहरूसँग आफै अपराधी आफै न्यायाधीश बन्नेहरूसँग किन विवाद गर्नु पर्यो दुई चार कुरा जान्दैमा संस्कार बिर्सिँदै बुवालाई छोरा भन्नेहरूसँग। अर्को मुक्तक वाचन गर्छु असफलजीको। उहाँले चाहिँ ठेगाना लेख्नु भएको रहेनछ। पत्थर मन कमोल बन्छ कसले बुझिदिन्छ आँखाबाट आँसु बहन्छ कसले बुझिदिन्छ अधिकारको नाममा उही याद छ बाँकी। पत्थरमा मन कमोल बन्छ कसले बुझिदिन्छ आँखाबाट आँसु बहन्छ कसले बुझिदिन्छ अधिकारको नाममा उही याद बाँकी छ त्यही याद पनि नगर भन्छ कसले बुझिदिन्छ। अर्को मुक्तक वाचन गर्छु ईश्वर कुँवर सार्फे कैलालीका स्रष्टाको। ओठमा ओठ मिलाउन प्रिया न्यानो काखमा बिसाउन प्रिया फुल्झै फक्रेछ तिम्रो जवानी। ओठमा ओठ मिलाउन प्रिया न्यानो काखमा बिसाउन प्रिया फुल्झै फक्रेछ तिम्रो जवानी अलिकति प्यास मेटाउन प्रिया। अर्को मुक्तक वाचन गर्छु हरिकेशी बागशौर नगरपालिका 10 स्याला गाउँ सल्यानका स्रष्टाको। म तिम्रै मुटुको दायाँ बायाँ पाटोमा छु हो त्यही रक्त सञ्चार हुने बाटोमा छु सहरिया भन्दै महलमा नखस्नु प्रिया। म तिम्रै मुटुको दायाँ बायाँ पाटोमा छु हो त्यही रक्त सञ्चार हुने बाटोमा छु सहरिया भन्दै महलमा नखस्नु प्रिया तिमीले खाने ढिडो गुन्द्रुक आटोमा छु। अब भने म कार्यक्रमको अन्तमा एउटा मुक्तक वाचन गर्छु रिदम बुढा आरबी मगर पोखरा जाजरकोटका साहित्यिक स्रष्टाको। माइती छोडी पराई घर सरेकालाई सोधे खाली सिउँदो सिन्दुरले भरेकालाई सोधे बिहे गर्नु भूल रहेछ सबैको यही उत्तर पाए। माइती छोडी पराई घर सरेकालाई सोधे खाली सिउँदो सिन्दुरले भरेकालाई सोधे बिहे गर्नु भूल रहेछ सबैको यही उत्तर पाए हतार हतारमा बाल विवाह गरेकालाई सोधे। आदरणीय श्रोता यति बेला सुन्नुभयो तपाईले कार्यक्रम मञ्जरीको स्ट्याटसमा राखिएका सृजनाहरू। तपाई पनि कार्यक्रम मञ्जरीको फेसबुक पेजलाई लाइक गर्नुहोला र राखिएको स्ट्याटसमा आफ्ना सृजनाहरू राख्नुहोला। रातको समय निन्द्राले पनि च्यापिरहेको छ होला है श्रोता साथी र साथमा ध्यानसँग कार्यक्रम मञ्जरी पनि सुनिरहनु भएको छ होला। गजल मुक्तकाई शेरहरू सुन्दा आनन्द पनि आइरहेको छ होला है। केही कुरा आफूलाई नै भनेको जस्तो लागिरहेको छ होला। आवाजमा छु म जमुना गौतम जानु प्रविधिबाट साथ मिलिरहेको
मिलिरहेको छ बसन्तबाट मगरजीको र साथमा तपाईँहरूको पनि साथ मिलिरहेको छ मैले अनुमान गरिरहेको छु र यति बेला फेसबुक लाइभमा सुन्नेहरूले पनि धेरै कमेन्ट गर्नुभएको छ। राम्रा कमेन्टहरू आइरहेका छन् तर म भाषण गर्न सक्दिनँ किनकि कार्यक्रममा मैले धेरै समेट्नु छ अझै। अब पनि म फेरि पनि कार्यक्रम मञ्जरीमा तपाईँहरूलाई अर्को गजल गीत सुनाउँछु। त्यसपछि कार्यक्रम मञ्जरीमा कविहरूको साथमा कविता सुनाउनको लागि आउने नै छु। रेडियो सुन्दै गर्नुहोला। सुर सिंगार वारे वा झुक्यो नजर वारे वा सुर सिंगार वारे वा झुक्यो नजर वारे वा बल्दो मुस्कान वारे वा बल्दो बैसा वारे वा तै पनि निरा के गरिनु ऐन हेर्दा पुरै हुन्छु म तिमी बिना नदेखाए हुन्छ औकात नयाँ पलाउँछ नि कुनै दिन कुनै रात नयाँ पलाउँछ नि तिमीबाट अलग हुनुमा केही गुनासो छैन। नदेखाए हुन्छ औकात नयाँ पलाउँछ नि कुनै दिन कुनै रात नयाँ पलाउँछ नि तिमीबाट अलग हुनुमा केही गुनासो छैन। झरे पनि पुरानो पात नयाँ पलाउँछ नि। बिर्ख वाइवा तामाङ घ्याङले गाउँपालिका 2 सिन्धुलीका साहित्यिक स्रष्टाको यो मुक्तक वाचन सँगसँगै कार्यक्रम मञ्जरीको अन्तिम चरणमा फेरि पनि स्वागत गर्न चाहन्छु। म धेरै बोल्दिन, हामीसँग समय थोरै छ। अब भने कविता सुनाउन तर्फ नै लाग्छु। आज कविता वाचनको साथमा हुनुहुन्छ हामीसँग कवि सुनिता देवकोटा अन्नपूर्ण छ कास्कीबाट, कवि लक्ष्मी नेपाल सुनसहरीबाट र कवि पवित्रा घिमिरे कास्कीबाट हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रम मञ्जरीमा भव्य स्वागत गर्दै आफ्नो परिचय सहित कार्यक्रम मञ्जरीमा आफ्नो छोटो परिचय सहित कविता वाचन गरिदिनको लागि अनुरोध गर्दछु। नमस्कार, म छन्दिका त्रिपाठी गण्डकी प्रदेश पोखरा 25 सेम्जाबाट बोल्दैछु। सर्वप्रथम त कविता वाचनको अवसर जुराइदिनु भएकोमा कार्यक्रम मञ्जरी परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। कविताको शीर्षक छ लेखेर लेखिन्छ र छन्द शार्दुल विकृत। कालो बादल त्यो चिरेर नभको छर्छन् उज्यालो रवि धरतीको परिवेशमा प्रगतिको सद्भाव छर्छन् कवि लेखे जीवन छन्दवालयसँगै पाइन्छ मिठो वर यी सारा अनुभूतिके कलमले लेखेर लेखिन्छ र पुर्खाको बलिदान शान्ति र सबै फैलन्छ यो लोकमा गोर्खाली इतिहास वीर जनको चम्कन्छ विश्वासमा आफ्नै सान रहन्छ यो जगतमा बन्दा सधैँ तत्पर आमाको ममता अतुल्य छ सदा लेखेर लेखिन्छ र अघिल्ला चिन्तनले समस्त जगमा आशा भरोसा छरौं आफ्नै बनकन्दरा सहरमा सौन्दर्य उच्चावरौं झुल्की घाम चिरे सरी नजरमा होस् जिन्दगी निर्जर आफैमा परिपूर्ण जीवन कला लेखेर लेखिन्छ र के लेखौं कुन शब्दले सुरु गरौं यो सृष्टिको लेखनी खुल्छन् भाव विशाल यो हृदयमा सौभाग्यशाली बनी पीडाका सुखका नदी र चहरा
बग्छन् बनी सागर जागेका सब बाब जागृत गरी लेखेर लेखिन्छ र। धन्यवाद। नमस्कार सम्पूर्णमा, म सुनिता देवकोटा अन्नपूर्ण 6 लुम्ले कास्कीबाट। म आज हजुरहरूलाई कवि जगत उपाध्यायज्यूको नेपाल मेरो घर भन्ने शार्दूल विक्रीडित छन्दमा रहेको अत्यन्त सुन्दर कविता वाचन गरेर सुनाउन गइरहेकी छु। कविताको शीर्षक छ नेपाल मेरो घर। छानो उच्च हिमालको रजत झै चम्कन्छ राति पनि, पुर्खाको इतिहासले सकलको गम्कन्छ छाती पनि। कहिले हार्न तयार छैन पथमा हुन् लाख काँडा, तर जित्नै पर्छ अनन्त युद्ध जसले नेपाल मेरो घर। झरना झरझर झर्दछन् तल तलै टल्केर मोती सरी, बाह्रै मास हराभरा छ धरणी पहिरेर धोती सरी। कर्णाली मनमा सुसाउँछ सधैँ कोशी र मेचीवर, आओ भन्दछ गण्डकी लहरले नेपाल मेरो घर। रारा भित्र मुसुक्क हाँस्दछ सधैँ यो काञ्जिरो वानी, फेवामा लहराउँछन् शिखरका सम्पूर्ण छाया पनि। कोइली गाउँछ गीत नाच्दछ सधैँ डाँफे जुरेली पर, हरदम डुल्दछ कस्तुरो बन बनै नेपाल मेरो घर। एउटै आँगनमा हिमाल छ यही, पाखा तराई यही, चुच्चे नाक हवस कि थ्याच्च अथवा छैनन् पराई कहीं। बज्छन् मादल साँझमा घर घरै रन्कन्छ नौलो सुर, चल्छन् नृत्य निर्भय भई नेपाल मेरो घर। देउडा खेल लगाउँछन् मगरले रोदी दुरा गाउँछन्, नाच्छन् बाहुन धान नाच ठकुरी कर्णाल घन्काउँछन्। सार्की शासन गर्दछन् गुरुङ छन् पाण्डित्यमा निर्भर, राई वेद पढाउँछन् दिन दिनै नेपाल मेरो घर। पढ्छन् क्षेत्रीय हर घडी इस्लाम मुन्दुमा, मौलो हान्दछ भक्तिले सलैमले बज्दा सधैँ दुन्दुभा। साकेला कति नाच्नुती छमछमी कौरा र सेलोसँग, थारू नृत्य धिमाल झाँगड स्वयं नेपाल मेरो घर। हाम्रा गौतम बुद्धको सुजनता पाइन्छ खोजी कहाँ, पहिलो ज्ञान र शान्तिको चहकिलो दे दिव्य आवाज जहाँ। अष्टवक्र विदेह कौशिक सँगै छन् लाख ज्ञानी वर, पार्छन् साँच्ची थपक्क भूतल सधैँ नेपाल मेरो घर। बग्छन् काव्य नदी जहाँ मुख मुखै छन् लोक सारा कवि,
मानौ मिश्रित छन्दमा दिनदिनै संसार छाया छवि आफ्नै प्रश्न तथा अनेक थरका छन् साथमा उत्तर साँच्चै अद्भुत सृष्टि लाग्दछ सधैँ नेपाल मेरो घर पुच्छन् देव समान आदर गरी ढुङ्गा र माटो जहाँ आफै खन्न तयार हुन्छ दुनियाँ 9 लाख बाटो जहाँ कैयौं कष्ट सहन्छ लड्छ सहजै टिक्दै स्वयंका भर झुक्दै झुक्न दिँदैन माथ कहिले नेपाल मेरो घर रातो चन्द्र र सूर्य अंकित जहाँ बोकेर झण्डा स्वयं आफ्नो राष्ट्रिय स्वाभिमान जहिले घोटेर जिम्दा स्वयं नौलो हाक सँगै नवीन युगको यात्रा नयाँ भर्खर थालेको गणतन्त्रको उदयको नेपाल मेरो घर यो वैविध्य पार जीवन छटा छोडी कतै जान्न म कोदो फापर खाउला बरु यतै मिष्ठान्न भो खान्न म नौलो ज्ञान र शिल्पले प्रविधिले पोख्ता पसिना तर आफ्नै देश सुरम्य पार्नु छ झै नेपाल मेरो घर आफ्नै देश सुरम्य पार्नु छ झै नेपाल मेरो घर धन्यवाद नमस्कार सम्पूर्णमा साहित्यिक अभिवादन म लक्ष्मी नेपाल रामधुनी नगरपालिका वडा नम्बर 5 सुनसरीबाट आज मैले एउटा कविता लिएर उपस्थित भएकी छु जुन कविता सिर्जना गर्नुभएको छ गुल्मी घर भई हाल दक्षिण कोरिया निवासी कविवर स्रष्टा डीआर नेउपाने सूर्यज्यूको कविताको शीर्षक छ फर्कौं कसरी घर कविता यसरी सुरु हुन्छ भोका झन्दलका दलाल सबती पाइन्न बाँच्ने अरू चुस्दै झन्झनको अमूल्य पसिना समृद्धि भन्नेहरू आफ्नै दम्ब छ ती हरेक जनमा लिन्छौं र कसको भर पैसा माग्दछ साउले हर घडी फर्कौं कसरी घर पैसा माग्दछ साउले हर घडी फर्कौं कसरी घर राख्थे पाउ जसै सुकर्म पथमा खुट्टा समाइदिए आस्थाको जगका अनेक सपना झुटो बनाइदिए छैनन् साथ दिई व्यथा बुझिदिने कसले कठै भन्छ र मर्नै पर्छ कि भोकको तडपमा फर्कौं कसरी घर मर्नै पर्छ कि भोकको तडपमा फर्कौं कसरी घर गर्ने छन् उपहास नै विपतमा आफ्नाहरूले पनि यस्तो आपतमा सचेत बन है अत्यन्त आँटी बनी पापी आउन सक्छ चिन्तक बनी तीदेखि टाढा सर माग्ने भन्छ समाजले दिनदिनै फर्कौं कसरी घर माग्ने भन्छ समाजले दिनदिनै
फर्कौं कसरी घर। बाधा अडचनद्वार हुन् शिखरका, चिन्ता हटाऊ सब गर्दै बस्नु पुकार। दिव्य मनले आतिन्छ आत्मा जब, रुन्छौ पिरली भने अधिक नै फर्किन्छु आजै। तर बाँकी छन् मनमा अपूर्ण सपना, फर्कौं कसरी घर। बाँकी छन् मनमा अपूर्ण सपना, फर्कौं कसरी घर। पक्कै दिन्छु खुसी मुहार भरि त्यो आशा जगाई बस। जाने छन् सब कष्टका दिनहरू, निष्ठा बचाई बस। दुख्ने तीखतमा दबाई बनुला, मान्दै नमाने डर। छानो जीर्ण हुँदैछ गोठ घरको, फर्कौं कसरी घर। छानो जीर्ण हुँदैछ गोठ घरको, फर्कौं कसरी घर। भत्क्यो बाँध भने त धैर्य मनको, बिग्रिन्छ सारा कुरा। फाले मात्र विकार द्वेष मनको, भेटिन्छ है टाकुरा। झार्दै आँसु बिलापले दिन दिनै, रुन्नौ भने धर धर। केही वर्ष अझै बगाई पसिना, फर्किन्छु प्यारी घर। केही वर्ष अझै बगाई पसिना, फर्किन्छु प्यारी घर। केही वर्ष अझै बगाई पसिना, फर्किन्छु प्यारी घर। फर्किन्छु प्यारी घर। श्रोता, आजको कविता वाचनको साथमा हुनुहुन्थ्यो कवि सुनिता देवकोटा अन्नपूर्ण छ कास्कीबाट, कवि लक्ष्मी नेपाल सुनसहरीबाट र कवि पवित्रा घिमिरे कास्कीबाट हुनुहुन्थ्यो। यहाँहरू सबैजना प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ माया सदैव पाऊँ आशा राख्दै आजको कार्यक्रम मञ्जरीबाट बिदाई गर्न चाहन्छु। आदरणीय श्रोता, यति बेला सुन्नुभयो सबै साहित्यिक स्रष्टाहरूका सृजना मुक्तक दोहोरी कविता। अब भने यहाँहरू सँगसँगै म पनि कार्यक्रम मञ्जरीबाट बिदा भएर जाने समय भइसकेको छ। बिदा भएर जानुभन्दा पहिले आजको कार्यक्रम मञ्जरीमा मुक्तक दोहोरी कविता वाचन गरेर साथ दिने आजका हाम्रा सबै अतिथिहरूसँगै गजल मुक्तक पठाएर साथ दिने साहित्यिक स्रष्टाप्रति फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र श्रोता, आजको कार्यक्रम मञ्जरी तपाईलाई कस्तो लाग्यो त? जस्तो लाग्यो उस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै अहिलेसम्म मसँगै रहेर मलाई प्रविधिमा साथ दिनुभयो प्रविधिका प्रिय मित्र वसन्त बाठा मगर्जीले। यहाँलाई पनि विशेष धन्यवाद दिँदै अन्तमा तपाईहरूको लागि एउटा सांगीतिक कोसेली छोड्दै आजको कार्यक्रम मञ्जरीबाट म कार्यक्रम प्रस्तुता जमुना गौतम जानु पनि अर्को हप्तासम्मको लागि ओजेल पर्छु। तपाईको बाँकी पल शुभ बितोस्। नमस्ते, शुभरात्रि। माया त दियो तिमीले, तर माया भन्दा धेरै छोड दिएर गयो। खुसी त दियो तिमीले, तर खुसी भन्दा धेरै आँसु। आवाज आवाज आवाज, युग बदल्ने आवाज, देश बदल्ने आवाज, अग्रगामी चेतनाको आवाज, अग्रगामी चेतनाको आवाज। गणतन्त्र नेपालको समावेशी आवाज रेडियो पूर्वी रुकुम 103.2 मेगाहर्ज। स्टुडियो समय संकेत। अहिले रातिको ठिक 10 बजेको छ।
थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो